चौधरीको जागिर नखाएका डिग्री माइलाको विनोद चौधरीसँग भेट। नेपालमा एकमात्र डलर अरबपति विनोद चौधरी र अहिलेका चर्चित अभिनेता दयाहाङ राईबीच भेट भएको छ। केही समय अघि दयाहाङ अभिनीत फिल्म डिग्री माइला एमए थर्ड क्लासको टिजरमा समावेश एक संवादले चौधरी र उनको खुबै चर्चा भएको थियो। उक्त फिल्मको टिजरमा दयाहाङले सिजी ग्रुपको नाम लिँदै 4 लाख तलब दिँदा पनि आफूले त्यहाँ जागिर नखाएको र चौधरी आफै धनी छ, धनीमाथि के धनी बनाउनु भन्ने संवाद प्रयोग गरेपछि उनीहरूको थप चर्चा भएको थियो, जसको जवाफमा टिजरको क्लिप्सलाई चौधरीले सामाजिक सञ्जालमा सेयर गर्दै भनेका थिए, मैले एक वर्षमा कमाउने तपाईँले एउटै फिल्मबाट कमाउनुहुन्छ जस्तो छ दयाङजी हाइट। एकअर्काले हाँसोको रूपमा उक्त टिजरलाई रुचाए पनि अन्तत उनीहरूको भेट भएको छ। भेटका क्रममा दयाहाङले चौधरीलाई जन्मदिनको शुभकामना दिँदै भने डिग्री माइलाले के भन्यो थाहा भएन, तर जन्मदिनको शुभकामना विनोद चौधरी दाई। उद्योगपति चौधरी नेपाली फिल्म र फिल्मकर्मीसँग नजिक पनि छन्। उनी फिल्म वासुदेवका निर्माता समेत हुन्। उनले आफ्नो कम्पनी चौधरी इन्टरटेनमेन्टबाट अभिनेत्री रिचा शर्मासँग मिलेर बेसा गर्ल नामक फिल्म पनि बनाएका थिए। यता आफ्नो शैक्षिक डिग्रीको अहमताले भरिएको पात्र र समाजले उप्रति राख्ने अपेक्षा र सोका कारण उत्पन्न परिस्थितिको कथा पेश गर्ने फिल्म डिग्री माइला प्रदर्शनमा आएको सोमबार 4 दिन भएको छ। रामबाबु गुरुङ निर्देशित यो फिल्मले बक्स अफिसमा आफ्नो प्रभाव देखाउँदै आक्रामक व्यापार पनि गरिरहेको छ। सुरुवातको 2 दिन बक्स अफिसमा आक्रामक व्यापार गरेको फिल्म डिग्री माइलाले 2 दिनमा 3.6 करोड ग्रस कलेक्सन गर्न सफल भएको छ। तर समीक्षाको आधारमा भने फिल्मले त्यति राम्रो समीक्षा प्राप्त गरेको छैन।